नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल माँ को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हृदयमा विराजित भगवान श्री पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य चरण विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै भगवान भोलेनाथको अमर गाथा शिव महापुराणको निरन्तर अवगाहन गर्ने क्रममा हामी द्वितीय रुद्र संहिताको पार्वती खण्डभित्र छौँ। अत्यन्त ज्ञानवर्धक र विभिन्न रहस्यमय कथाहरूले भरिएको शिव तत्त्वले भरिएको यस महापुराणलाई भगवान श्री राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित गर्दै अनवरत रूपले हामी सबै अवगाहन चिन्तन मनन गर्दै अगाडि बढिरहेका छौँ। हिजोसम्मका प्रसङ्गहरूमा महाजगदम्बिका पार्वतीको हिमालय र मेनकाको गर्भबाट जन्म प्राकट्य भएको प्रसङ्गलाई हामीले चिन्तन मनन गरेका थियौँ। साथसाथमा बाल्यकालका रमाइला प्रसङ्गहरूलाई विद्या अध्ययनका रमाइला प्रसङ्गहरूलाई पनि हामीले चिन्तन मनन गर्दै अन्तिममा नारदजी हिमालयको घरमा पुग्नु र छोरीको हात देखाउँदाखेरि यिनका लागि त भगवान शिवजी नै सुयोग्य वर रहेको कुरालाई सङ्केत गर्नु स्पष्ट गर्नु आदि चिन्तन मनन गर्दै हामीले हिजोको कथालाई विश्राम लिएका थियौँ। आज त्यहीबाट कथालाई अगाडि बढाउन गइरहेको छु। आज पार्वती खण्डको 9औं अध्यायदेखि कथालाई अगाडि बढाइरहेको छु। हजुरहरूको निरन्तर आशीर्वाद र यहाँहरूले देखाउनु भएको रुचि, यहाँहरूले शिव तत्त्व सम्बन्धी प्राप्त गरिरहनु भएको जानकारी ज्ञानलाई निरन्तरता दिँदै आउनुहोस्। आजको प्रसङ्गलाई अगाडि बढाउँ। यो 9औं र 10औं अध्यायमा शिवजीको पसिनाबाट मङ्गल ग्रहको उत्पत्ति, पृथ्वी माताले मङ्गल ग्रहलाई मतलब मङ्गललाई दुग्धपान गराउनु र उनको नाम नै भौम रहनु, पछि तपस्या गरेर भौम ग्रहको रूपमा स्थापित हुनु आदि अत्यन्त रोचक ज्ञानवर्धक प्रसङ्ग आजको प्रारम्भिक सुरुवाती प्रसङ्गमा रहेको छ। ग्रहको अधिपति प्राप्त गरेको
भौमको स्वरूप कसरी, उनको उत्पत्ति कसरी भयो। हुन त सबै ग्रहहरूका मालिक भगवान शिवजी नै हुन्। शिवजीको अभिषेक नित्य निरन्तर गर्नाले सबै ग्रह जनित जति पनि कष्टहरू छन् ती सबै नाश भएर जान्छन्। र स्वयं भौम जुन मङ्गल भनेर भनिन्छ भौमलाई, यो भगवान शिवजीको पसिनाबाट उत्पन्न भएको हो। त्यसको अत्यन्त रोचक प्रसङ्ग अब श्रवण गरौँ। यहाँ ब्रह्माजी नारदजीलाई यो कथा वर्णन गरिरहनु भएको छ। सूतजी शौनकादि ऋषिहरूलाई नैमिषारण्यमा यो कथा वर्णन गरिरहनु भएको छ। नारदजी गइसकेपछि पार्वती र हिमवान दुवैजनाले रात्रिमा एकजना तपस्वी ब्राह्मणले ब्रह्म मुहुर्तको मतलब समयमा स्वप्नमा नै शिव आराधना सम्बन्धी उपदेश दिएको प्रसङ्ग वर्णन गरिएको छ, जहाँ चाहिँ वृद्ध तपस्वी ब्राह्मणले भगवान शिवजीको उपासना गर्नु भन्ने स्वप्नमा यी दुवैजनाले देखेका थिए। र हिमवानले मेनालाई यो कथा मतलब यो स्वप्नको कुरो सुनाए। उता मेनाले पनि हिमवानलाई त्यस्तै किसिमको स्वप्न देखेको भनेर सुनाए। दुवैजना प्रसन्न भए, किनकि शिवजीको आराधना नगरिकन आफ्नी छोरी पार्वती शिवजीलाई वरण गराउन सहायक सिद्ध हुने थिएन। त्यसैले पनि भगवानकै माया थियो। भगवानले नै तपस्वी ब्राह्मणको भेषमा उनीहरूको स्वप्नमा गएर यो शिक्षा र ज्ञान प्रदान गर्नुभएको थियो। किनकि भावी कार्य के हुनेछ त्यो सबैभन्दा पहिले स्वप्नमा देखिन्छ अरे। हाम्रा शुभ अशुभ आउँदा दिनहरू कसरी बित्नेछन् त्यसको सङ्केत स्वप्नमा पाइन्छ अरे। त्यसैले भगवानको आराधना गर्दा उपासना गर्दा बिहान बेलुका हामीले पनि घरमा काहीँ कुनै समस्या आयो या कुनै त्यस्तो किसिमको परिस्थिति आफूभित्र सिर्जना भयो, आफ्नो परिवारमा सिर्जना भयो भने आफ्ना इष्टदेव कुलदेवता आफ्ना गुरुहरू आचार्यहरूको चरणमा वन्दन गर्दै दियो बाल्नु अरे। अनि दियो बालेर आफ्ना समस्याहरू व्यक्त गर्नु अरे। अनि व्यक्त गरिएका समस्याहरूको चाहिँ झलक छनक स्वप्नमा भगवानले देखाइदिनुहुन्छ अरे। र स्वप्नमा देखाइएका कुराहरूलाई आफूले अनुगमन गरियो भनेदेखि अवश्य नै सफल हुन्छ भन्ने यस्तो मान्यता छ। त्यसै पनि समस्याहरू संसारलाई बताउने होइन। संसारलाई बताइयो भने त उपहास गर्छन्, मजाक उठाउँछन्, अनि आफू संसारमा कमजोर होइन्छ। त्यसैले संसारमा चाहिँ आफू कसरी प्रस्तुत हुने भन्दा सदैव हिम्मती, साहसी, परिश्रमी, मेहनतीका रूपमा आफूले आफूलाई प्रस्तुत गर्ने। तर समस्याहरू जे जस्ता छन्, अप्ठ्याराहरू जे जस्ता छन्, जे जस्तो सहायता चाहिन्छ त्यो चाहिँ भगवानको अगाडि गएर भन्नु। तर ठिक उल्टो हामी गरिरहेका हुन्छौँ। हाम्रा समस्या संसारलाई बताउँछौँ, भगवानलाई चाहिँ हामी केही पनि बताउनु पर्ने भगवानलाई हो। माग्नु छ भने भगवानका अगाडि माग्ने हो। संसारलाई मागिसकेपछि आफू कमजोर होइन्छ। जे जस्ता आफूलाई जीवनमा चाहिएका छन् ती सबै माग्ने चिज ठाउँ भनेको चाहिँ भगवान। आफ्ना इष्टदेव हुन्, आफ्ना कुलदेव हुन्, कुलदेवी हुन्। यो हमेसा हमेसा आफ्नो जिन्दगीभर यो गाँठो बाँधेर राख्नु होला। किनकि भगवानबाटै हामी आएका हौँ
हाम्रा माता पिता भगवान नै हुन्। त्यसैले त्वमैव माता च पिता त्वमैव भनेर भनिएको छ। माग्ने जे जति छन् ती सबै माग्ने हामी बालक हौँ, उहाँका हामी सन्तान हौँ। र सन्तानले माग्ने, बालकले माग्ने ठाउँ भनेको आफ्ना बुवा आमाको चरणमा हो। र बुवा आमा प्रभु हुन्, परमात्मा हुन्, परमात्मिका हुन्। उनकै चरणमा बसेर जे जस्ता छन् ती सबै समस्याहरू व्यक्त पनि भगवानकै चरणमा गर्ने, माग्नु पर्नेछ जे जति छ, माग्ने पनि भगवानकै चरणमा हो। र भगवानले दिए जब मागेर दिनुहुन्छ त्यो दिएको चिज चाहिँ हाम्रो अविनाशी हुन्छ, त्यो नाशवान हुँदैन। त्यसैले संसारबाट लिएका चिज, मागेर प्राप्त गरेका चिज सबै नाशवान हुन्छ। यो हमेसा हमेसा गाँठो बाँधेर गर्नुपर्ने हुन्छ हरेक व्यक्तिले। हामी कमजोरी त्यसैले हुन्छौँ किनकि हामी संसारको पछि लाग्छौँ। संसारले हामीलाई दिन्छ। संसारमा त सबै आफ्ना इष्ट मित्र परिवारदेखि लिएर वरपरका नातादारहरू उनीहरूसँग माग्ने होइन। यिनीहरूसँग मागिसकेपछि मलाई मसँग पो यो माग्न आएको थियो, अमुक चिज उसँग नभएर मसँग पो आएको भनेर एक कान दुई कान मैदान गरिदिन्छन्। अनि गर्दा गर्दै समाजमा आफू कमजोर हुन्छ। त्यसैले समाजका अगाडि कहिल्यै पनि हात नफैलाउनु, कहिल्यै पनि आफू कमजोर भएर नदेखिनु। यो हाम्रो शास्त्रले यसरी आज्ञा दिएको छ, निर्देशन गरेको छ। र त्यो सदैव आफ्नो जीवनमा लागू गरेर हेर्नुहोस्, आफू कति सशक्त, कति पावरफुल, कति हिम्मती आफैले आफैलाई महसुस गर्नुहुनेछ, आफैले आफैलाई नै अनुभव गर्नुहुनेछ। यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारद, दक्ष यज्ञमा आफ्नी पत्नी सतीको वियोगले भगवान शिवजी अत्यन्त आहत भए। त्यसैले उनले दिगम्बर वेश धारण गरी सम्पूर्ण लोकमा उन्मत्त भ्रमण गरे। कतै पनि शान्ति उनलाई मिलेन र अन्त्यमा समाधिस्थ भए। भनिन्छ यी सबै चिज समाधि हुनको कारण पनि भगवान शिवजीले कसरी समाधि लिनुभयो, किन लिनुभयो, यसको कारण त्यही नै थियो, आफ्नी पत्नी सतीको वियोग। र जब समाधिस्थ हुनुभयो, समाधाय मनो यत्ना समाधि दुःखनाशनम इत्यम चिरन्तरम स्थाणो तस्थौ तस्त गुणत्रय। समाधिमा गइसकेपछि व्यक्तिले सबै दुःखहरू परास्त गर्न सक्छ, त्यति हिम्मत पाउँछ। त्यसैले ध्यान सबैभन्दा ठुलो शक्ति हो, शस्त्र हो। अनि ध्यानमा बसेको व्यक्तिले एक त आफूभित्र ऊर्जा प्राप्त गर्छ, दोस्रो संसारसँग लड्ने र जुझ्ने शक्ति पनि प्राप्त गर्छ। त्यसैले जब जब कहीँ केहीमा जरुरत परो, माग्ने पनि भगवानकै चरणमा, आफू समाधिस्थ भएर सबै विकारहरूलाई त्यो समाधिजन्य अग्निमै भस्मसात गर्नुपर्छ। भगवान शिवजी पनि त्यही गर्नुभयो। यहाँ यसरी सुदीर्घ काल पर्यन्त समाधिमा बसेपछि एक दिन बिस्तारै उहाँले नेत्र खोल्नुभयो। त्यति बेला ललाटबाट एउटा पसिनाको बिन्दु पृथ्वीमा स्वाट्ट झर्यो र तुरुन्त त्यो पसिनाको बिन्दु त एउटा बालकको रूपमा, शिशुको रूप त्यसले धारण गरियो। प्रभो ललाट देशातो यत प्रेष्य श्रम सम्भवम पपात धरणो तत्र सबभूव शिशुरुद्रुतम। यसरी सानो बालकको रूपमा त परिणत भयो। त्यो बालक
को स्वरूप कस्तो थियो यहाँ वर्णन गरिएको छ। त्यो बालकका 4वटा हात थिए, लाल वर्णको थियो, दिव्य कान्तिले युक्त थियो। यस्तो किसिमको देदीप्यमान बालक क्यों न हो, भगवान शिवजीको पसिनाबाट निस्किएको थियो। स्वयं शिवजीको यो पुत्र हो, पुत्रको रूपमा, किनभने अब आफ्नै विकारबाटै सन्तान उत्पन्न हुन्छन्। भगवान शिवजीको पसिनाबाट निस्किएको भएको हुनाले शिवजीकै पुत्र हो। र यसरी सानो बालक त्यो दिव्य कान्ति हुँदाहुँदै पनि लोकाचारको आश्रय लिएर शिवजीको अगाडि रुन थाल्यो। बालकको स्वभाव नै रुनु हो। रोदनात् बालकः गतिः, बालकहरूको गति नै रोदन गर्नु हो, रुनु हो। जन्मिसकेपछि बालक रोएन भनेदेखि सबैलाई चिन्ताको विषय हुन्छ। त्यसैले रुवाउने कोसिस गर्छन् डाक्टर नर्सहरू कि रोइदियोस्। रुनाले आवाज थाहा पाइन्छ, रुएन भनेदेखि त झन् सबैलाई समस्या उत्पन्न हुन्छ। अब यहाँ रुन थाल्यो। यो देखेर जगदम्बिका माँ भगवती पृथ्वी माता सहन गर्न सकिनन्। उनले सुन्दर स्त्रीको भेषमा आफूलाई परिणत गरिन् र डराउँदै ती प्रकट भइन् र बालकलाई उठाएर स्तनपान गराउन थालिन्। यो देखेर शिवजी किञ्चित मुस्कुराउँदै पृथ्वीलाई भन्न थाले, हे धरणी, तिमी धन्य छौ। मेरो पुत्रको प्रेमपूर्वक तिमीले पालन गर। यद्यपि यो बालक मेरो श्रमजलबाट उत्पन्न भएको हो, तथापि तिम्रो नामले तिम्रो पुत्रको रूपमा प्रसिद्ध यसले पाउनेछ। यो सधैँ त्रिविध तापरहित, अत्यन्त गुणमान र भूमि प्रदान गर्ने यसको स्वभाव हुनेछ। र तिमीलाई त सुख आनन्द दिन्छ नि, मलाई पनि यसले सुख र आनन्द प्रदान गर्नेछ। असौ बालक उदातायी भविष्यति गुणी तव, ममापि सुखदातायी गृहान्नैनं यथा रुचि। यसरी शिवजीले धरती मातालाई सम्बोधन गर्दै एउटा त आशीर्वाद दिनुभयो, अर्को तिम्रो नामले पुत्र संसारमा प्रसिद्धिले पाउनेछ भनेर पनि आशीर्वाद दिनुभयो। शिवजीको आज्ञा पाएर पृथ्वीले त्यो बालकलाई आफ्नो लोकमा लगिन् र भरण पोषण त्यस पछाडि गर्न थालिन् र उसको नाम भौम राखियो। र युवा अवस्था प्राप्त भएपछि त्यो भौम बालक काशीमा गयो र दीर्घकाल पर्यन्त भगवान शिवजीको सेवा गर्यो, तपस्या गर्यो र अन्त्यमा काशीमा त भगवान विश्वनाथ बस्नुहुन्छ। विश्वनाथको आशीर्वादले ग्रहको पदवी उसले प्राप्त गरी दिव्य लोकको अधिपति भयो, जो शुक्र लोकभन्दा माथि आज पनि विद्यमान छ। यसरी भौम ग्रहको उत्पत्ति र निवास यसरी हुन पुग्यो। त्यसैको वर्णन यहाँ व्यासजी गर्नुहुन्छ। विश्वेश्वर प्रसादेन ग्रहत्वं प्राप्य भूमिजः दिव्यलोकं जगम्माशु शुक्रलोकात् परम्बरम्। अब अगाडिका प्रसङ्गहरूमा यो मङ्गल ग्रहको वर्णन गरिसकेपछि ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ, भगवान शिवजी अब गंगा अवतरण क्षेत्रमा तपस्याका लागि आउनु, हिमालयद्वारा स्वागत गर्नु र त्यस क्षेत्रको सम्पूर्ण सुरक्षाको जिम्मा हिमालयले लिनु आदिका प्रसङ्गहरूका वर्णन छन्। अब यस पछाडिका प्रसङ्गहरू भनेका तपस्या जनित प्रसङ्गहरू नै अगाडि
आउँछन्। यहाँ ब्रह्माजी भन्नुहुन्छ, वर्धमाना गिरे पुत्री सशक्ति लोकपूजिता अष्टवर्षा यदा जाता हिमालय गृहे सती। बाल्यकाल विद्याध्ययन पश्चात माँ जगदम्बिका पार्वती 8 वर्ष की भइन्। बढ्दै जाँदा अष्टवर्षा यदा जाता जब पुगिन्, उता शिवजीले पनि पार्वतीको जन्म पहिले नै थाहा पाइसकेका थिए र लौकिक गतिको आश्रय लिएर मनलाई एकाग्र गरी तपस्या गर्ने त्यस पछाडि विचार गरे। नन्दी आदि शान्त पार्षदहरूलाई साथमा लिएर हिमालयको उत्तम शिखर स्थित गंगा अवतरण नामको तीर्थमा आए, जहाँ गंगाजी प्रकट भएकी हुन्। त्यो ठाउँलाई नै गंगा अवतरण भनिएको हो। आजको भाषामा गंगोत्री भनिन्छ। गंगाजी प्रकट भएको ठाउँलाई गंगोत्री, यमुनाजी प्रकट भएको ठाउँलाई यमुनोत्री भनेर भनिन्छ। कतिपय भक्तहरू यहाँहरू गएर दर्शन पनि गर्नुभएको होला। गंगोत्री, यमुनोत्री, बद्री, केदार यात्रा गर्दाखेरि यी क्षेत्रहरूको दर्शन, यी तीर्थस्थलहरूको दर्शन गर्ने अवसर मिल्छ। तो गंगावतरण नामको तीर्थमा भगवान शिवजी आउनुभयो, जुन स्थानमा गंगाजी सबैभन्दा पहिले भूतलमा अवतरण भएकी थिइन्। भगवान शिवजीकै जटाबाट उत्पन्न भएकी हुन्। गंगाजी पहिले पृथ्वीमा थिएनन्। भागीरथले तपस्या गरेर गंगाजीलाई ल्याएका र त्यसै र गंगाजीको एउटा नाम भागीरथी पनि भनेर भनिन्छ। यसरी शिवजीले त्यहाँ गंगा अवतरण स्थानमा जितेन्द्रिय भएर तपस्याको जब आरम्भ गरे, उनी आलस्य रहित, चेतन, ज्ञान शून्य, नित्य, ज्योतिर्मय, निरामय, जगन्मय, चिदानन्द स्वरूप, द्वैतहीन, आश्रय रहित आफ्नो आत्माभूत परमात्माको एकाग्र भावले चिन्तन त्यहाँ बसेर गर्न थाले। चेतो ज्ञानम भवम नित्यम ज्योति रूपम निरामयम जगन्मयम चिदानन्दम द्वैतहीनम निराश्रयम। र त्यसमध्येमा केही पार्षदहरू त शिवजीलाई साथ दिँदै ध्यानमग्न भए, भगवान शिवजीसँगै केही सेवामा संलग्न भए, केही द्वारपाल भए। यसरी शिवजीको समाधिमा सबै आफ्ना सेवकगणहरू लागि परेर तपस्यालाई साथ दिन थाले। उता शिवजी आएर तपस्या गर्न थालेको समाचार हिमालयलाई पनि थाहा भयो। उनी त अत्यन्त हर्षित भए र तुरुन्त भेट्नका लागि, दर्शन गर्नका लागि गए। शिव सान्निध्य पुगेर हिमालयले दीन भएर प्रार्थना पूजा अर्चना गरे र भन्न थाले, तपाईले मलाई सनात गराइदिनु भयो, मेरो सौभाग्यको उदय भयो, मेरो जन्म र जीवन दुवै सफल भयो। मेरा लागि जो उचित छ निसंकोच आज्ञा दिनुहोस्। तपाईका लागि म हर पल हर क्षण सेवा गर्न तत्पर छु। अद्य मे सफलम जन्म सफलम जीवनम मम, अद्य मे सफलम सर्वम यदत्र त्वं समागत। तपाईँ आएर सबै मेरो जीवनै सफल भयो, मेरा कर्महरू सफल भएन्। किन नहोस् भगवान आफ्नै घरमा, आफ्नै घरको छेउछाउमा आएर विराजमान हुनुभयो। साधु सन्तहरूको मठ मन्दिरहरू त्यस्ता बनिए आफ्ना घरकै छेउछाउमा भने स्वतः त्यस क्षेत्रका मान्छेलाई सबैका लागि अहोभाग्य हो। नचाहँदै पनि भगवानको मन्दिर घरको नजिकै छ भने बिहान बेलुका आरती हुन्छ, शङ्ख घण्टको ध्वनि हुन्छ, वेद ध्वनि हुन्छ, हवन पूजा अर्चना हुन्छ, कथा कीर्तनहरू हुन्छ। ती सबैका पुण्यहरू अनायासै आफ्ना घरमा अनायासै त्यो आशीर्वादका रूपमा प्राप्त भइरहेका हुन्छन्। त्यसैले भनिएको छ नि, मेरे घर के सामने एक मंदिर बन जाए
जहाँ आपका नित्य पूजा अर्चना होती रहे, जब आरती हो तेरी मुझे घंटी सुनाई दे, मनर संत हरले शरीर। भजन ही बनाएका छ, कीर्तन ही बनाएका छ। तो भन्नुको अर्थ यही हो कि साधु सन्तहरू हामी सबै गृहस्थीका लागि एकदम पुण्यदाय हुन्। मठ मन्दिरहरू अनायासै तीर्थ, किनभने मठ मन्दिर जहाँ हुन्छ सबै तीर्थहरूको त्यहाँ वास हुन्छ। त्यस सबै तीर्थहरूको प्रतिनिधित्व गर्दै मन्दिरहरू बनिएका हुन्। आफ्ना छेउछाउमा भएदेखि स्वतः त्यस क्षेत्रका मानिसहरूको स्वतः कल्याण भइहाल्छ। त्यसैले यहाँ हिमालयले गिरिराजले गएर शिवजीलाई यसरी नै प्रार्थना गरे। गिरिराजको स्तवन सुनेर भगवान शिवजीले अलिकति आँखा खोल्नुभयो। सेवकगण सहित हिमालयको करबद्ध अञ्जली देखेर अत्यन्त प्रसन्न हुनुभयो र शिवजीले भन्नुभयो, निर्विघ्नं मे तपश्चात्र हेतु नायेन शैलप, सर्वथायि गिरिश्रेष्ठ सुयत्नं कुरु साम्प्रतम्। हे शैलराज, हे हिमालय, तिम्रो प्रार्थना मैले स्वीकार गरेँ। म तिम्रो यो शिखरको एकान्तमा तपस्या गर्न आएको हुँ। तिमी यस्तो व्यवस्था अब उपरान्त गर कि कोही पनि मेरो निकटमा आएर मलाई विघ्न नदिउन्, मलाई अप्ठ्यारोमा नपारुन्। म शान्त चित्त भएर यहाँ तपस्या गर्न आएको हुँ। तिमी स्वयं महात्मा हौ, हिमालयको स्वरूप महात्माको स्वरूप हो, तपस्याको तिमी धाम हो। आज पनि हिमालयमा गएर कतिपय साधु सन्तहरू, विद्वान विदुषीहरू तपस्या गर्छन्। मुनिहरू, देवताहरू, राक्षसहरूको आश्रयदाता हौ तिमी। शिवजीले भनिराख्नु भएको छ हिमालयलाई, यी सबैका आश्रयदाता हिमालय हुन्। मेरो तपस्यामा कसैले विघ्न नगरून्। आज उपरान्त त्यस्तो किसिमको व्यवस्था तिमीले गर, ताकि म शान्त चित्त भएर यहाँ तपस्या गर्न सकूँ। यसरी शिवजीले भनिसकेपछि हिमालय अत्यन्त प्रसन्न हुन पुगे र त्यो दिएको आज्ञालाई शिरोधार्य गर्दै भन्न थाले, हे जगन्नाथ, तपाईँ निश्चिन्त रहनुहोस्। तपाईको तपस्यामा कुनै प्रकारको पनि बाधा विघ्न उपस्थित हुने छैन। म त तपाईको सेवा गरी महान सुख सौभाग्य प्राप्त गरौँला नि। त्यसपछि अत्यन्त प्रसन्न भएर हिमालय घर आए। पत्नी र पुत्रीलाई यी सबै कुराहरू उनले अवगत गराए, किनकि पत्नी र पुत्रीलाई लिएर गएका थिएनन्। उनी एक्लै सेवकगण सहित मात्रै गएका थिए। अनि यता सेवकगण पार्षद सबैलाई उनले बोलाएर आज्ञा दिए, आज उपरान्त गङ्गा अवतरण क्षेत्रमा कसैलाई पनि जान नदिनु। यदि बलजफ्ती जान्छ भनेदेखि र तपस्या भगवान शिवजीको तपस्यामा यदि विघ्न उपस्थित गराउनेछ भनेदेखि तो अवश्य त्यसलाई म दण्ड दिनेछु, तो दण्डनीय हुनेछ भनेर यसरी व्यवस्था उनले मिलाए। अद्यः प्रवृत्तिनो यातो कोपी गङ्गावतरणं, म शासनेन मत प्रस्थं सत्यमेतत् ब्रवीम्यहम्। म यस कुरोलाई सत्य अर्थात् प्रतिज्ञापूर्वक सबैका समक्ष भनिरहेको छु। यो नियमलाई, यो व्यवस्थालाई कसैले पनि उल्लङ्घन नगर्नु भनेर उनले आदेश दिए। अब त्यस पछाडिका प्रसङ्गहरू झनै रोचक छन्। अब यहाँ हिमालयका साथमा पार्वती जान्छन् सेवा गर्नका लागि। पार्वतीको सेवा शिवजीले स्वीकार गर्दैनन्। मना गरिसकेपछि
माँ जगदम्बिका जगदम्बिका नि हुन्। अभेद अव्यक्त स्वरूपले यस्तो दिव्य दार्शनिक भाव शिवजीका अगाडि संवादका क्रममा जब अभिव्यक्त गरिन्, त्यस पछाडि लाचार भएर शिवजीले माँ जगदम्बिकाको सेवा, माँ पार्वतीको सेवाका लागि स्वीकृति प्रदान गरेको अत्यन्त गहनतम रहस्यमय प्रसङ्ग अब अगाडिको प्रसङ्गमा छ। ब्रह्माजी नारदजीलाई त्यही प्रसङ्ग वर्णन गरिरहनु भएको छ। त्यसपछि शैलराजले पुत्री पार्वतीलाई लिएर शिवजी सेवार्थ तपस्थलीमा गए। ध्यानस्थ शिवजीसँग प्रार्थना गरे, तपाईँ ध्यानबाट आँखा खोलेर हामीलाई हेर्नुहोस्, म प्रतिदिन आफ्नी कन्याको साथ तपाईँको दर्शन र सेवा गर्न आउनेछु भनेर बिन्ती बिसाए। प्रत्यहं चागमिष्यामि दर्शनार्थं तव प्रभो अनया सुतया स्वामिन् निदेशं दातुमर्हसि। यसरी हिमालयले प्रार्थना गरिसकेपछि भगवान शिवजीले बिस्तारै आँखा खोल्नुभयो। आँखा खोल्ने साथै फेरि अर्को पनि प्रस्ताव उनले तेर्स्याए। त्यति त भनि नै हालेका थिए। अनि के भन्छन् भनेदेखि, मेरी पुत्री आफ्ना सखीहरूका साथ तपाईँको सेवा गर्न चाहन्छे। कहिलेकाहीँ त म यिनीहरूको साथमा आउनेछु, कहिले ऊ यसरी आउने छिन्। यदि तपाईँको आज्ञा भए यिनको इच्छा पनि पूर्ण गराइदिनुहोस् भनेर यसरी पो बिन्ती बिसाए। यस्तो प्रस्ताव सुनिसकेपछि शिवजी आँखा त्यति बेलासम्म खोलिसकेका थिए र शिवजीले हिमालयलाई नै सम्बोधन गर्दै भन्नुभयो, हे गिरिराज, तिमी आफ्नी कन्यालाई घरमै राखेर मेरो दर्शन गर्न आउने गर, नत्र भने तिमी पनि नआऊ भनेर पो विरोध गरिदिनु भयो, मना गरिदिनु भयो। आगन्तव्यं त्वया नित्यं दर्शनार्थ ममाचल कुमारी सदने स्थाप्य नान्यथा मम दर्शनम। नत्र भने त मेरो दर्शन गर्न आउनु पर्दैन। तिमीलाई थाहा भएकै हो, म तपस्वी हुँ, योगी हुँ र तपस्वी योगीका लागि युवती यस कार्यका लागि साधक हुन्, नितबाधक हुन्छन्। वेदज्ञ विद्वानले पनि नारीलाई माया रूपिणी भनेर व्याख्या गरेको छ। म त्यसै पनि यहाँ तपस्याका लागि आएको हुँ। स्त्रीको सङ्गबाट मनमा विषय वासना उत्पन्न हुन्छ र वैराग्य सबै नष्ट भएर जान्छ। अब जबसम्म वैराग्य स्थिर रहन्छ तबसम्म नै तपस्या सफल हुन्छ। वैराग्य नष्ट हुनु नै तपस्या पनि नष्ट हुनु हो। अतः तपस्विना शैलं न कार्यं त्रिषु संगतिः महाविषयमूलं सा ज्ञान वैराग्यनाशिनी। यसरी जब मना गरिदिनु भयो शिवजीले, उता पार्वतीले सबै वार्तालाप सुनिरहेकी थिइन्। उनको निरामय निष्प्रिय निष्ठुर वचन सुनेर हिमालय त केही त्यस पछाडि उत्तर दिन सकेनन्, अक्क न बक्क भए। तर पार्वतीलाई भने असह्य भयो र अब दार्शनिक ढङ्गले शिवजीलाई सम्झाउन अगाडि बढिन् र पार्वतीले अब योगीलाई सम्बोधन गर्दै आफ्ना कुराहरू राख्न थालिन्। तपाईले गिरिराजसँग तपस्वी भएर जे भन्नुभयो अब त्यसको म उत्तर दिनेछु। मेरो बुवा त चुप हुनुभयो, अब म तपाईलाई त्यसको सबै व्यक्त गर्दछु। तपः शान्त्यान्वितः शम्भो करोषि विपुलं तप सा शक्ति प्रकृतिर्गेया सर्वेषामपि कर्मणाम्। तपः शान्त्यान्वितः शम्भो, तपस्याबाट प्राप्ति हुने भनेको शान्ति हो र तो शान्ति स्वरूप शक्ति नि, तो शान्ति नि शक्ति स्वरूप हो र त्यही शक्ति नि मै हुँ। माँ जगदम्बिकाले स्पष्ट भन्दी, शक्ति स्वरूपिणी नै मै हुँ। हामी भित्रको जति पनि शक्ति छ
सारा संसारको जति पनि शक्ति छ, यो जलचर नभचर स्थलचरमा जे जति शक्ति छ त्यो शक्ति भनेकै माँ जगदम्बिकाको स्वरूप हो। शक्ति जुन दिन संसारबाट शरीरबाट निस्किन्छ त्यति बेला यो सब हुन पुग्दछ। अनि त्यति मात्रै नभएर अगाडि पार्वती भन्न थालिन्, तपाईं स्वयं तपह शक्तिले सम्पन्न भएर तपस्या गर्नुहुन्छ। शक्ति सबै कर्महरूकी जननी हुन् र यसलाई प्रकृति भनिन्छ। प्रकृतिबाटै सबैको सृष्टि पालन र संहार हुन्छ। प्रकृति बिना तपाईको अस्तित्व तपस्या या तपस्याबाट प्राप्त हुने फल यो केही पनि रहँदैन। तपाईं सबैको अर्चनीय वन्दनीय चिन्तनीयको मूल कारण नै प्रकृति हो, यो तपाईलाई पनि थाहा भएकै कुरो हो। त्यसैले जे गरिरहनु भएको छ त्यो सबै प्रकृति भित्र नै पर्छ। यसरी उत्तर दिइसकेपछि शिवजी फेरि भन्न थाल्नुभयो, तपसा परमेणैव प्रकृति नाशयाम्यहं प्रकृत्या रहित शम्भो अहं तिष्ठामि तत्वत। अब यहाँ शिवजीले भन्नुभयो, अत्यन्त कठोर तपस्या गरेरै मैं तो प्रकृतिको नाश गर्नेछु र प्रकृति रहित भएर म स्थिर रहनेछु, प्रकृति विहीन भएर म स्थिर रहनेछु। सत्पुरुषले प्रकृतिको संग्रह पनि गर्नु हुँदैन, त्यसैले म त्यो तत्त्वलाई प्राप्ति गर्न खोजिरहेको छु। यसरी शिवजीले उत्तर भनिसकेपछि पार्वतीलाई फेरि झ्वाकिँदै उनले भनिन्, तपाईले जे भन्नुभयो के त्यो वाणी प्रकृति होइन? किनभने प्रकृति भित्रै पर्छ। मन बुद्धि इन्द्रिय यी सबै प्रकृति भित्रै आउने कुराहरू। यहाँ तपाईले जुन व्यक्त गर्नुभयो त्यो वाणी नै प्रकृति हो। तपाई कसरी नाश गर्न सक्नुहुन्छ? जे गरिन्छ, जे देखिन्छ, सुनिन्छ, भोगिन्छ ती सबै प्रकृति हुन्, होइन र? यशृणोषि यदश्नासि यत पश्यसि करोषि यत तत् सर्वं प्रकृते कार्यं मिथ्यावादो निरर्थक। जे गरिन्छ, देखिन्छ, भोगिन्छ यो सबै प्रकृति भित्र पर्ने कुराहरू। अनि यदि त्यो कुरोलाई स्वीकार्नु हुँदैन भनेदेखि त झुटो बोलिएको भयो, मिथ्यावादो निरर्थक, ती त निरर्थक हुन्। जसले त्यसलाई स्वीकार गर्दैन त्यो त निरर्थकै भयो। यदि प्रकृति भन्दा बाहिर तपाईं भए तपस्या किन गर्नुहुन्छ? पार्वतीले प्रश्न गरे। यदि तपाईं म भन्छु कि प्रकृतिलाई नाश गरेर प्रकृति भन्दा बाहिर रहेर त्यसरी म गर्छु भन्ने लाग्छ भनेदेखि प्रकृति भित्र रहेर किन तपस्या गर्नुहुन्छ? प्रकृतिले नै तपाईलाई निलेको छ। तपाईले आफ्नो स्वरूपलाई चिन्न सक्नु भएको छैन। तपस्या गर्नु नै किन आवश्यक पर्यो तपाईलाई? किनभने तपस्या पनि प्रकृति भित्रै पर्ने कुरो हो। तपस्या गरिराख्नै परेन। ज्यादा के भनौं, म स्वयं प्रकृति हुँ। माँ जगदम्बिकाले यहाँ स्पष्ट बताइन्, तपाईं पुरुष हुनुहुन्छ, मेरै अनुग्रहले तपाईं सगुण र साकार मानिनु भएको हो। नत्र भने तपाईं त निराकार स्वरूपमा त तपाईं निराकारमा रहँदाखेरि म हुन्न, म पनि त्यही निराकारमै समाहित भइसकेकी हुन्छु। जब तपाईले साकार स्वरूप लिनुभयो, तपाईले यो शरीर धारण गर्नुभएको छ, त्यसपछि यहाँ गंगावतरण क्षेत्रमा तपाईं आउनुभएको छ। यो गंगावतरण क्षेत्र नै प्रकृति स्वरूप हो। सारा पृथ्वी मण्डलको कहीँ पनि तपाईं जानुहुन्छ प्रकृति साथसाथमा छ। त्यसैले प्रकृतिको आश्रय जब लिनुहुन्छ तपाईं साकारमा हुनुहुन्छ।
प्रकृतिको आश्रय जुन दिन छोड्नुहुन्छ त्यति बेला निराकारमा हुनुहुन्छ। तपाईँ हुन चाहिँ दुवै स्वरूपमा हुनुहुन्छ, तर अहिले जुन यहाँ आएर बस्नु भएको छ यहाँ चाहिँ तपाईँले प्रकृतिकै सहारा लिएर आउनुभएको र प्रकृतिकै अन्दरमा रहेर तपाईँ तपस्या गर्ने कोसिसमा लाग्नु भएको छ। त्यसैले तपाईँ पुरुष हुनुहुन्छ, म प्रकृति हुँ। साच अहम पुरुषोऽस्मि त्वं सत्यम सत्यम न संशय मदनुग्रह तत्त्वं हि सद्गुणो रूपवान् मत। यदि तपाईँ प्रकृतिभन्दा बाहिर छु भन्ने लाग्छ भने तपाईँको समीपमा कोही होस् या नहोस् तपाईँलाई केही नि फरक पर्दैन। कोही आउन् जाउन् केही फरक पर्दैन। तपाईँलाई सुरक्षाको पनि जरुरत पर्दैन। तपाईँले केही डराउनै पर्दैन। यदि तपाईँलाई त्यस्तो लाग्छ भने यसरी दार्शनिक ढङ्गले प्रकृति र पुरुषको विषयमा व्याख्या र स्वयं म प्रकृति स्वरूप हुँ र मेरै स्वरूपमा आएर तपाईँले तपस्या गरिराख्नु भएको छ भनेर यसरी दृढ भावले जब व्यक्त गरिसकेपछि शिवजी लचिलो हुनुभयो र भन्न थाल्नुभयो, हे सुन्दर भाषिणी, सांख्य मतलाई तिमीले अवलन गर्ने भए प्रतिदिन मेरो सेवा गर, तर सेवा शास्त्र निषिद्ध हुनु हुँदैन। आएर दर्शन गर, सेवा गर, केही छैन। शास्त्र निषिद्ध नगर्नु यो पहिली चेतावनी दिए। प्रत्यहम कुरु मे सेवा अनिषिद्धां सुभाषिणी। त्यसपछि शिवजीको आज्ञा प्राप्त भएपछि त हिमवान पुत्री पार्वती सहित प्रतिदिन शिव दर्शनका लागि वहाँ जान थाले। पार्वती कहिलेकाहीँ पिता बिनानी आफ्ना सखीहरूका साथमा आएर सेवा गर्न थालिन्। भक्तियुक्तले उनको आराधना गर्न थालिन्। पित्रा विना पिशा काली सखीभ्यां सह नित्यश जगाम शङ्कराम्यासं सेवायै भक्ति तत्परा। यसरी पार्वती प्रतिदिन सेवार्थ जान्थिन्। चरण उनले धुन्थिन्। षोडशोपचारले पूजन अर्चन बन्धन ध्यान चिन्तन गरेर फर्किन्थिन्। यसै बीचमा इन्द्रादि देवताहरूले तारकासुरको अत्याचारबाट पीडित भएर शिवजी समीप कामदेवलाई पठाए, तर उसलाई शिवजीले तुरुन्तै भस्म गरिदिए। कामदेव भस्म भएपछि पार्वतीलाई असह्य भयो। त्यसपछि कठोर तपस्या गरिन्, जसको फलस्वरूप शिवजी द्रवीभूत भएर अनि मात्र पानी ग्रहण गरे। आदि संक्षेपमा यहाँ ब्रह्माजीले बताउनुभयो। यति संक्षेपमा बताइसकेपछि नारदजीलाई खुल्दुदी भयो। यसरी संक्षेपमा बताउँदै जानुभयो भनेदेखि त म त केही पनि नसम्झिने, तपाईँ जस्तो ज्ञानी ध्यानी कहाँ छु र मलाई त विस्तृतमा कथा भनिदिनु हो भने मात्रै मलाई स्मरण हुन्छ। सबै डिटेलमा भनिदिनु हो भने मात्रै मलाई ज्ञान प्राप्त हुन्छ। तपाईँले त संक्षेपमा सबै कुरो बताइदिनु भयो एकै लाइनमा, एकै वाक्यमा। अब यो तारकासुर नि को थियो, कसरी यसले देवतालाई तंग गरो अर्थात् परेशान कसरी गरो, अनि शिवजीसँग आएर देवताहरू किन प्रार्थना गरे, अरू पनि त देवी देवताहरू थिए। यो तारकासुरलाई वध गर्नका लागि शिवजी नै चाहिने थियो आदि इत्यादि त तपाईँले मलाई डिटेलमा सम्झाइदिनु पर्छ, अनि मात्रै मलाई थाहा हुन्छ सबै कुराहरू भनेर यसरी नारदजीले प्रश्न गरिसकेपछि कतारकोशुरो ब्रह्मण्येन देवा प्रपीडिता यस्य पुत्र शिवै ब्रूहि तत्कथां च शिवाश्रयम्। यो शिवजीसँग सम्बन्धित भएको तारकासुरको विषय मलाई लाग्यो। यो कसको पुत्र थियो, देवताहरूले किन सतायो, के कारणले सताउन पुग्यो, केही कारण नभइकन त कसैले कसैलाई सताउँदैन, दुःख दिँदैन। दुःख दिने के कारण त्यस्तो उत्पन्न भयो, देवताहरूले के त्यस्तो कार्य गरे आदि इत्यादि यसरी डिटेलमा प्रश्न पुछिसकेपछि ब्रह्माजी अब भगवान शिवजीलाई स्मरण गर्दै सबै वृत्तान्त बताउन थाल्नु। मम पुत्रो मरीचिर्या कश्यपस्तस्य चात्मज। हे नारद, त्यस्तो लाग्छ भने म अब सबै कुराहरू बताउँछु। मेरो पुत्र मरीच, उसको पुत्र कश्यप भयो,
तिमीलाई थाहा भएकै हो यो त। मरीच आदि जो ऋषिहरू थिए त्यसमध्येमा मरीचको पुत्र कश्यप भए। कश्यपले दक्ष प्रजापतिका 13 कन्यासँग विवाह गरे र ज्येष्ठ पत्नीको नाम दिति थियो। दितिले सर्वप्रथम हिरण्याक्ष र हिरण्यकश्यपलाई जन्म दिइन्, जो वराह र नृसिंह भगवानले वध गरे। त्यसपछि दिति दुखी भएर पयोव्रतद्वारा तपस्या गरिन् र समयमै गर्भ पनि रह्यो। तर इन्द्र गर्भमै प्रवेश गरी गर्भस्थ शिशुलाई पहिले 7 टुक्रा गर्यो। त्यस पछाडि पनि ती नमरिसकेपछि, जीवितै देखिसकेपछि पुनः एउटाको फेरि 7 वटा टुक्रा गरेर जम्मा 49 वटा टुक्रा उसले पार्यो, जसको फलस्वरूप दितिको गर्भबाट 49 मरुदगणहरू उत्पन्न भए, 49 बालकहरू उत्पन्न भए। अन्तिममा इन्द्रले वध गर्नका लागि यो सबै करतुत गरेको थाहा पाएपछि इन्द्रले नि यिनलाई स्वीकार गरेर मरुदगणका रूपमा उनलाई स्थापित गराए। दितिलाई त्यस पछाडि पुनः पश्चाताप भयो। भटाभट आफ्ना पुत्रहरू मरिरहेका छन्। हिरण्याक्ष हिरण्यकश्यप भगवान विष्णुका अवतार स्वरूपले वध गरे। यता यी जन्मिने त जन्मिए, तर अब यिनीहरूलाई त्यस्तो किसिमको समुच्चय स्वरूपले एउटै मात्रै बालक भएन। त्यसरी यिनीहरू मरुदगणका रूपमा स्थापित हुन पुगे। अनि फेरि उनलाई पश्चाताप भयो। कश्यपको फेरि शरणमा गइन्। अनि यसपल्ट कश्यपले 10,000 वर्ष पर्यन्त तपस्या गर्न उनले अनुरोध गरे र दितिले 10,000 वर्षसम्म तपस्या गरिन्। अत्यन्त संयमित भएर तपस्या गरिन् र त्यसपछि महान पराक्रमी पुत्र उनले प्राप्त गरिन्, जसको नाम वज्रांग राखियो। जसको अंग वज्रको समान छ त्यसैको नाम वज्रांग हुन्छ। वज्र भनेको कठोर र यसैको पुत्र नै तारकासुर थियो। वज्रांगको पुत्र तारकासुर थियो। वज्रांग नामशो भुद्वै दितिपुत्रो मरोपमा नामः तुल्यतनुर्वीर सुप्रतापी उद्भवद्बली। यो वज्रांग त सात्विक थियो, शिव भक्त थियो। ऊ दैत्य कुलमा जन्मेर पनि राक्षसी भाव यसभित्र थिएन। माता दिदीले आज्ञा दिइन् कि इन्द्र सहित देवताहरूलाई पराजित गर। उनीहरूले तेरा दाजुहरूलाई नष्ट गर्नका लागि इन्द्रले मेरो गर्भमै प्रवेश गरेर त्यसरी गरेको सारा वृत्तान्त उनले सुनाए। र त्यसै देवताहरूप्रति अब कुनै पनि हालतले इन्द्र आदि देवताहरूलाई परास्त गर, पराजित गर। माताको आज्ञा पाउने साथ वज्रांगले तुरुन्तै इन्द्रलाई दण्ड दियो र देवताहरूलाई पनि त्यसपछि कष्ट दियो। त्यसपछि ब्रह्माजीको शरणापन्न भएर तत्त्वज्ञान निर्विकार सम्बन्धी उसले याचना गर्यो। वज्रांगको स्वभावलाई देखेर ब्रह्माजीले वरांगी नामकी कन्या सृष्टि गरी उनलाई प्रदान गरे र वरांगी नामताम दत्वाम तस्मै दिति सुताय वै। पत्नी पाएपछि वज्रांग त त्यस्तै नै रह्यो, तर वरांगीको मनमा राक्षसीपन आविर्भाव भएको थियो। उनी कामातुर भएर पतिको सेवा गर्न थालिन्। वज्रांग प्रसन्न भयो र पत्नीलाई सोधे, एक दिन किमिच्छासि प्रिये ब्रूहि किम ते मनसि वर्तते। तिम्रो इच्छा के छ, तिम्रो मनमा के छ? यसरी तिमी जसरी सेवा गरिरहेकी छौ कुनै न कुनै उद्देश्य लिएर तिमीले सेवा गरेकी हुनुपर्छ। यसरी उनले सोधिसकेपछि वरांगीले भनिन्, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने त्रैलोक्य विजयी महाबली एक पुत्र मलाई प्रदान गर्नुहोस्, जो इन्द्रलाई दुःख दिन सकोस्
देवताहरूलाई दुःख दिन सकोस् यसरी उनले प्रार्थना गरिन्। अब यता वज्राङ्ग चाहिँ धर्म सङ्कटमा परे। पत्नीले यसरी याचना गरिसकेपछि धर्म सङ्कटमा परे, किनकि पत्नीको माग सुनेपछि वज्राङ्ग धर्म सङ्कटमा आए। इच्छा पूरा गर्दा देवता मुनिहरू सबै दुखी हुने भए, नगर्दाखेरि आफू नरक जानुपर्ने भयो। पत्नीको आज्ञालाई पतिले निराधार गरेको खण्डमा बार बार त्यस्ता कुराहरूलाई ध्यान नदिएको खण्डमा त्यस्ता पति नरकगामी हुन्छन्। आफ्नी धर्मपत्नीलाई अर्धाङ्गिनी भनिएको छ। धर्मपत्नीका कुराहरू पनि सुन्नुपर्छ। जुन घरमा पत्नीका कुराहरू सुनिन्छन् ती पुरुषहरू महान भएर अगाडि बढ्छन्। जहाँ पत्नी त माता हुन्, धरतीकी समान मानिएको छ। धरतीकै स्वरूपमा पत्नीलाई उपमा दिइएको छ। त्यसैले त भगवानको अगाडि दण्डवत गर्दाखेरि, लम्पसार भएर साष्टाङ्ग दण्डवत गर्दाखेरि पुरुषहरूलाई साष्टाङ्ग दण्डवत गर्ने अनुमति दिएको छ भने माताहरूलाई दिएको छैन। माताले गर्भधारण गर्छिन्, सन्तान उत्पन्न गराउँछिन्, तिनी सन्तानहरूले वक्षस्थलको पान गर्छन् र धरती माताले स्पष्ट भनेकी छिन् कि सन्तान उत्पन्न गराउने त्यस्तो गर्भलाई म सहन गर्न सक्दिनँ, त्यस्तो वक्षस्थललाई म सहन गर्न सक्दिनँ, यसरी स्पष्ट भनेकी छिन्। त्यसैले पञ्च प्रणाम गर्नुपर्छ माताहरूले। धरतीमा त्यसरी लेटेर साष्टाङ्ग दण्डवत गर्नु हुँदैन। आफ्नो गर्भ मतलब पेट र वक्षस्थल कहिल्यै पनि भूमिमा स्पर्श गराउनु हुँदैन। चाहे तो भगवानलाई नै दण्डवत गरेको हो, चाहे आफ्ना गुरुजन या आफ्ना आफूभन्दा मान्यजनलाई नै दण्डवत गर्दाखेरि हो। यदि त्यस्तो किसिमको प्रथा छ भनेदेखि आजैदेखि छोड्नु होला। कहिल्यै पनि त्यसरी गर्नु हुँदैन। धरती माता सहन गर्न सक्दिनन्। यहाँ आफू नरक जाने त्यस्तो देखिसकेपछि अब यी धर्म सङ्कटमा परे। वज्राङ्ग इत्थं बभ्राम समूने धर्म सङ्कटे बलाबलं दयोस्तत्र विचिन्तित च बुद्धित। अब कुन चाहिँ श्रेष्ठ हो, कसलाई म गरौँ, कुन चाहिँ अब मैले कुरोलाई मानौँ, यसरी उनी विचिन्तित अत्यन्त चिन्तित भए। अन्त्यमा शिवजीलाई उनले स्मरण गरेर पत्नीलाई तथास्तु भनिदिए र स्वयं पनि यम नियमको पालना गर्दै तपस्या गर्न थाले। लामो समय तपस्या गरेपछि ब्रह्माजी वर दिन गए र वर माग्न भने। वज्राङ्गले भने, हे पितामह ब्रह्माजी, मेरो तपस्याबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने मेरी आमालाई अर्थात् दितीलाई सुख दिने र पत्नीको इच्छा अनुरूपको महान पराक्रमी श्रेष्ठ पुत्र प्रदान गर्नुहोस्। यसरी उनले प्रार्थना गरे। ब्रह्माजीले तथास्तु भन्दै आफ्नो धाममा फर्किए। अब यस पछाडि तारकासुरको जन्मको प्रसङ्ग छ। जप, वर र राज्य प्राप्ति आदिका प्रसङ्गका वर्णन छन्। अत्यन्त दिव्य र मधुर प्रसङ्गले वर्णन गरिएको छ। आउनुहोस्, समय पनि अलिकति अगाडि बढिरहेको छ। यो प्रसङ्गलाई समापन गर्दै आजको प्रसङ्गलाई पूर्ण गरौँ। ब्रह्माजी भन्नुहुन्छ, अथ सागरममादत्त वराङ्गी तत् पुरादरा सबवर्भाभ्यान्तरे हि बहुवर्ष सुतेजसा। वराङ्गीले त गर्भधारण गरिन्। समय पूरा भएपछि 10 दिशालाई प्रकाशित गर्नेवाला पुत्र उनको पैदा भयो। पुत्र पैदा हुने साथ अनेक उत्पातहरू हुन थाले। जब देव देवता ब्राह्मण साधु सन्तलाई मतलब दुःख दिनेवाला त्यस्तो किसिमको सज्जन व्यक्तिहरूलाई दुःख दिनेवाला यदि सन्तान पैदा भयो भनेदेखि त्यो समाजमा, त्यो राष्ट्रमा
सर्वत्र उत्पात मतलब अचम्म प्रकारका प्रकृति मण्डलले नि त्यस्तो देखाउँछन्। यहाँ त्यस्तै नि भयो। भूतल अन्तरिक्ष एवं स्वर्गमा अनर्थकारी उपद्रव हुन थाले। आकाशमा धूमकेतु, पहाड सहित पृथ्वी भूचलन, भूकम्प गयो। नदी समुद्र चलायमान हुन पुगे। आधी बेरी सहित धुलो उडेर आकाश ढाकियो। राहु केतुले बारम्बार चन्द्र सूर्यमाथि आक्रमण गरे। आकाशमा सूर्य, मंगल, शनि ग्रह प्रकोपित भएर उपस्थित हुन पुगे। त्यति मात्र होइन, पशु भाग्न थाले, पक्षी उड्न थाले, गाई स्तनबाट रगत बगाउन थाले, बादलले पीप वर्षाउन थाल्यो, देव प्रतिमाहरू रुन थाले, आदि बिना नै रुख ढल्न थाले, आकाशमा परस्पर ग्रह युद्ध हुन थाल्यो। मानिसहरू यी सबै उत्पात देखेर प्रलयको आशंका गर्न थाले। अथ प्रजापतिर्नाम अकरोतस्यासुरस्य वै तारकेति विचार्यैव कश्यपो हि महोजस। अब यसको नामाकरण संस्कार भयो। जन्म त जन्मियो, यस्तो किसिमको उपद्रव सहितमा जन्मियो र उसको नाम राख्यो तारकेति। तारक भनेर यसको नाम राख्यो। तारक पत्थर झैं ठोस पर्वतराज झैं बढ्न थालो। त्यसपछि आफ्नी मातासँग उसले आज्ञा लियो र देवताहरूमाथि विजय प्राप्त हुन सकौं भनी गुरुसँग आज्ञा लिएर मधुवनमा गएर तपस्या आरम्भ गर्न थालो। तपस्या कस्तो थियो हेर्नुस् है। ऊर्ध्वबाहुश्चैकपादो रवि पश्यान्स चक्षुषा शतवर्षं तपश्चक्रे दृढचित्तो मा दृढव्रत। ऊर्ध्वबाहु आफ्ना हात चाहिँ मासतिर आकाशतिर फैलाएर एकपादो एउटै पैर एउटै चरणमा उभिएर रवि पश्यान्स चक्षुषा आफ्ना आँखाले चाहिँ एकदम सूर्य नारायणलाई एकदम दर्शन गरेर शतवर्ष तपश्चक्रे 100 वर्षसम्म यसरी तपस्या गरो। अनि दृढचित्तो दृढव्रत यसरी त यसले गरो 100 वर्षसम्म। अब अगाडि पनि उसले 100 वर्ष अरू ढङ्गले पनि तपस्या गरो। अब ती के छन् भनेदेखि 100 वर्षसम्म जमिनमा उभिएर 100 वर्षसम्म एउटा चरणमा उभिएर हात माथि उठाएर आफ्नो दृष्टि सूर्यतिर स्थिर गरेर यसरी तपस्या गरो। त्यसै गरी 100 वर्षसम्म अंगुठाले भुइँमा टेकेर 100 वर्षसम्म जल मात्र पिएर 100 वर्षसम्म वायु मात्र पिएर 100 वर्षसम्म पानीमा उभिएर 100 वर्षसम्म अग्निमा उभिएर 100 वर्षसम्म अधोमुख गरेर त्यसै गरी 100 वर्षसम्म हातले उभिएर र 100 वर्षसम्म रुखमा त आफ्ना खुट्टा अड्काएर अल्झाएर अधोमुख टाउको चाहिँ मुनतिरपट्टि जमिनतिर लट्काएर र त्यति मात्रै होइन तलतिर आगो बालेर यज्ञाग्निको धुवाँ पान गरेर आफ्नो टाउको जमिनतिर त छ अधोमुख त छ तर तलतिर यज्ञ कुण्डबाट धुवाँ आइरहेको त्यसरी पान गरेर यसरी तपस्या गरो। यसरी जम्मा 100 वर्ष गरेर 10,000 वर्ष पर्यन्त उसले तपस्या गरो। अन्त्यमा उसको शिरबाट भयंकर तेज निस्कियो र तीनै लोकलाई दग्ध गराउन थाल्यो। देव ऋषि मुनि मानव सबै भयभीत भएर ब्रह्माजीको शरणापन्न भए र ब्रह्माजीले आश्वासन दिनुभयो र ब्रह्माजी तारकासुरको त्यस पछाडि तपस्थलीमा पुग्नुभयो र उठाएर वर माग्न भन्नुभयो। तिमीले कठोर तप गर्यौ त्यसैले अझै अब वर छैन, माग, के माग्नु छ माग भनेर यसरी भनिसकेपछि ब्रह्माजीले यसरी भनिसकेपछि तारकासुर अति प्रसन्न भयो र ब्रह्माजीलाई प्रणाम गरेर उसले यहाँ 2टा वर माग्यो। मलाई 2टा वर प्रदान गर्नुहोस्। के एउटा त सम्पूर्ण लोकमा म जस्तो बलवान कोही नहोस्, अनि अर्को शिव वीर्यबाट उत्पन्न भएको बालक सेनापति भएर युद्ध गर्दा मेरो मृत्यु होस्। शिव वीर्यम समुत्पन्न पुत्र सेनापतिर्यदा। शिवको वीर्यबाट उत्पन्न भएको अर्थात् शिवको पुत्र चाहिँ सेनापति भएर जब मसँग युद्ध गर्न आउनेछ त्यति बेला मात्रै मेरो मृत्यु होस्, अन्यथा नहोस्। यसरी उसले वर माग्यो। ब्रह्माजीले यसो सोच्नुभयो, यत्रो
महान तपस्या गरेको छ। अब नदिउँ भने पनि कसरी नदिनु, उनले वाचा बन्धन थिए र भावी भगवान शिवजीलाई स्मरण गर्दै तथास्तु भनेर आशीर्वाद दिनुभयो। त्यस पछाडि आफ्नो गन्तव्यतिर फर्किनुभयो। यता तारकासुर वर प्राप्त गरेपछि शोणितपुरमा आयो। दैत्य गुरु शुक्राचार्यले तिनै लोकको अधिपति पदमा उनलाई अभिषिक्त गरे। देवताहरूले आफ्ना अमूल्य वस्तु निधि खजाना सबै उपहारका स्वरूप उनलाई अर्पण गरे। तर सबैले देवताहरूलाई हटाएर दैत्यहरूलाई नियुक्त गर्यो उसले। अनि शक्तिहीन देवताहरू अनाथ भएर पुनः ब्रह्माजीकै शरणमा गए र तारकासुरको अन्त्यको विषयमा उनले परामर्श गर्न थाले। ब्रह्माजीले भने, हे देवताहरू, तिमीहरू धैर्यताको अवलम्बन गर। तारकासुरलाई शिवपुत्रले मात्र वध गर्न सक्नेछ। अहिले दक्षपुत्री सती मेनाको घरमा पार्वती भएर जन्मी सकेकी छिन्। उनका साथ शिव विवाह भएपछि काम बन्नेछ। शिवजी ऊर्ध्वरेता हुन्, उनको वीर्य माथितिर उठेको छ। पार्वतीले मात्र यसलाई शान्त गराउन सक्छिन्। अहिले पार्वती उनकै सेवामा संलग्न छिन्। त्यसैले सेवामा सहायक बन र समयको प्रतीक्षा गर। यसरी देवताहरूले मतलब ब्रह्माजीले यसरी सारा वृत्तान्त बताइदिनु भयो। अनि त्यस पछाडि त ब्रह्माजी स्वर्गमा जानुभयो र तारकासुरलाई भन्नुभयो, ए तारक, तँलाई त मैले स्वर्गको राज्य दिएको थिइनँ। तैँले त दुईटा मात्रै वरमा आएको थिइस्, स्वर्गको राज्यमा आएको थिइनस्। त्यसैले यसलाई छोडेर पृथ्वीको राज्य गर। स्वर्ग हाम्रो तेजको सार तत्व हो, यहाँ देवताहरू नि बस्नेछन् भनेर यसरी तारकासुरलाई त्यसरी भन्नुभयो। र ब्रह्माजीको आज्ञाले तारकासुरले तुरुन्तै स्वर्ग छोडिदियो र शोणितपुरमा आएर राज्य सञ्चालन गर्न थाल्यो। देवताहरूले आफ्नो स्थान पाएर अब कसरी शिवपुत्र प्राप्त हुन्छ यस विषयमा अगाडिका प्रसङ्गमा उनीहरूले परामर्श गर्न थाले। जुन परामर्श चाहिँ भोलिको दिनमा पुनः हजुरहरूको समक्षमा चिन्तन मनन गर्नेछु। आजको प्रसङ्गलाई यही म विराम लिँदैछु। भगवान राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यो शिव अमर गाथाले हामी सबैको कल्याण हुन सकोस् र पशुपतिनाथको अनन्त आशीर्वाद, भगवान भोलेनाथको अनन्त आशीर्वाद हामी सबै काम माथि प्राप्त हुन सकोस् र यो विश्वको महामारीसँग लड्ने र जुझ्ने शक्ति हामी सबैलाई प्राप्त होस्। यही भगवान श्री पशुपतिनाथको चरणमा समर्पित गर्दै आजको कथालाई यहाँ विराम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।